नक्कली इन्भाइरोमेन्ट बनाइन्छ जसलाई मक इन्भाइरोमेन्ट भनिन्छ। त्यो मक इन्भाइरोमेन्टमा मक लर्निङ अपर्च्युनिटीहरू उपलब्ध गराइन्छ। अन्डर द सुपरभिजन अफ हाइली स्किलफुल मक इन्भाइरोमेन्ट क्रिएटर, जसलाई हामी प्रोफेसर अथवा चाहिँ इन्स्ट्रक्टर भन्ने गर्छौँ। त्यो मक इन्भाइरोमेन्टमा, मक भनेको नक्कली इन्भाइरोमेन्टमा अथवा चाहिँ थ्योरिटिकल इन्भाइरोमेन्टमा हामीले सिकेका कुराहरूलाई यदि यो प्र्याक्टिकलमा हामीले चाहिँ यो रियल टाइममा वर्किङ इन्भाइरोमेन्ट हामीले गरेको भए कति हुन्थ्यो भन्ने किसिमबाट एउटा बेन्चमार्क बनाइन्छ र अनि त्यो बेन्चमार्कको आधारमा जसरी एउटा सिलिन्डरलाई ग्रेजुएट गरिन्छ त्यसरी नै यो लेभलको चाहिँ मक इन्भाइरोमेन्टमा सिकेका यो कुराहरू र चाहिँ यो चाहिँ मक क्वेसनहरूलाई एन्सर गरेर र मक प्रोजेक्टहरूलाई चाहिँ डिल गरेर आएको यो कुराले गर्दा आज तिम्रो नलेजको लेभल यो भयो भनेर ब्याचलर अथवा मास्टर अथवा फिलोसफी लेभलको चाहिँ ग्रेजुएसन गरिन्छ। त्यसैले हायर एजुकेसन आजको दिनमा एक मक इन्भाइरोमेन्ट हो, यो थ्योरिटिकल इन्भाइरोमेन्ट हो जहाँ चाहिँ एकाडेमिक कोर्सहरू पढाइन्छ र त्यसको साथसाथै एकाडेमिक कोर्सहरू बुस्टिङ गर्नेको साथै त्यहाँ चाहिँ थ्योरिटिकल कोर्सहरू पनि र अलिकति चाहिँ प्र्याक्टिकल कोर्सहरू पनि थ्योरीसँग चाहिँ मिक्स गरेर पढाइन्छ। अब मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन प्र्याक्टिक्स र थ्योरीको बिचमा कति डिफ्रेन्स छ भन्ने कुरो। प्र्याक्टिकल भनेको जस्तै उदाहरणको रूपमा के हुन्छ भने यदि तपाईँलाई यहाँबाट चाहिँ चन्द्रमामा रकेट राख्न पर्यो भने के गर्ने भन्ने यदि चाहिँ तपाईँको दिमागमा कुनै क्वेसन उठ्यो भने प्र्याक्टिकल्ली हामी के थ्योरिटिकल्ली हामी के गर्छौँ भने जसरी एउटा यो टेबलमा एउटा चाहिँ तल भुइँबाट चाहिँ एउटा पेन चाहिँ झरेको पेनलाई माथि राख्न पर्यो के गर्ने भन्दा त्यो पेन टिपेपछि चाहिँ टेबलमा राख्ने। अनि यसलाई हामीले चाहिँ थ्योरी बनाउँदा के गर्छौँ भने जब चाहिँ त्यो भुइँ र चाहिँ जुन यो टेबलको चाहिँ डिस्टेन्स छ त्योभन्दा लामो हात यदि हामीले अलिकति लामो हात भयो भने त्यहाँको पेनलाई टिपेर टेबलमा राख्न सकिन्छ भने थ्योरी जस्तै यदि हामीले पृथ्वीबाट चन्द्रमामा रकेट राख्नको लागि यदि एउटा हामीले चाहिँ एउटा त्यस्तै नै हात बनायौँ जुन हातको दूरी चाहिँ पृथ्वी र चन्द्रमाको भन्दा अलिकति लामो छ भन्ने किसिमको हामीले यदि थ्योरी दियौँ भने यस यसरी चाहिँ हामीले चन्द्रमामा चाहिँ रकेटलाई राख्न सक्छौँ भन्ने चाहिँ हामीले मानिन्छ र त्यो राइट पनि हो। तर रियालिटी के हुन्छ भने जब हामी त्यो थ्योरी बनाउँछौँ, थ्योरी बनाइसकेपछि हामी प्र्याक्टिकल इन्भाइरोमेन्टमा जाँदाखेरि यस्तो चाहिँ हात जुन चाहिँ पृथ्वी र चन्द्रमा भन्दा अलिकति लामो होस् ताकि रकेटलाई त्यहाँ राख्न सके त्यो सम्भव हुँदैन। त्यसपछि के हुन्छ भने हामी यो हातको विकल्प, यसमा थ्योरीमा कुनै गलत छैन, हातको विकल्प खोज्छौँ। हातको विकल्पमा हामी के भन्छ भने न्युटनको थल ल एक्सन एन्ड रियाक्सन आर इक्वल एन्ड अपोजिट भन्ने कुराहरू हामी सम्झन पुग्छौँ। अनि त्यस्तै यदि हामीले एक्सन एन्ड रियाक्सन आर इक्वल एन्ड अपोजिट भन्ने कुरालाई यदि हामीले चाहिँ नि सर्टन ई बराबर एमए स्क्वायर भन्ने चाहिँ एउटा चाहिँ फर्मुलेसन लगाएर यदि हामीले प्रोजेक्सन गर्न सकियो र त्यो चाहिँ नि किसिमको चाहिँ एक्सन रियाक्सन इक्वल अपोजिट भन्ने किसिमको एउटा बर्निङ अथवा चाहिँ एउटा पुसिङ इनर्जी वान डिरेक्सनमा हामीले पुस गऱ्यौँ भने एक्सन दियौँ भने अपोजिट डिरेक्सनमा पुसिङ हुन्छ भन्ने किसिमको चाहिँ हामीले लजिकल्ली त्यसलाई हामीले डिजाइन गरेर एउटा हातलाई एउटा रकेटले रिप्लेस गर्छौँ। हुन त युनिभर्सिटीको मक इन्भाइरोमेन्टको पढाइ र उद्योगको र रियल टाइममा हामीले रियल इन्डस्ट्रीमा हामीलाई चाहिने चाहिँ एकम्प्लिसमेन्ट गर्नको लागि अथवा डेली लाइफमा रियल प्र्याक्टिकल लाइफमा डेली एकम्प्लिसमेन्ट चाहिने बिचको दूरी सायद हामीले यो रकेटको हात र रकेटको बिचको दूरी यति नहोला र कतिपय हिस्ट्रीमा त्योभन्दा बढी पनि होला। तर थ्योरी र प्र्याक्टिसको जब हामी कुरा गर्छौँ भने एउटा चाहिँ थ्योरिटिकल नलेजलाई चाहिँ यदि प्र्याक्टिकल नलेजसँग यदि हामीले चाहिँ तुलना गरेर हेर्ने हो भने हामीले एकाडेमिक इन्स्टिट्युसनमा पढेको एजुकेसन र अनि प्र्याक्टिस र रियल लाइफमा हामीलाई चाहिने योग्यता भनेको यो एक आपसमा रिलेटेड छ, तर यसमा अलिकति डिफ्रेन्ट वे डिफ्रेन्ट एप्रोच जरुरी छ भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। त्यसैले जब हामी हायर एजुकेसनको कुरा गर्छौँ हामी हायर एजुकेसन के का लागि त भन्ने क्वेसन स्वतः आउने गर्छ। अब हायर एजुकेसन के का लागि भन्ने कुरा स्वतः आउँदाखेरि
जेसुकै हामीले कुनै पनि कुराकानीलाई चाहिँ एक्सटेन्ड गर्नको लागि धेरै कुराहरू चाहिँ नि यसलाई व्याख्या गर्न सकिए पनि इन अफ द डे इन गोल भनेको टु बी ह्याप्पी थ्रु एक्सपेक्टेड क्यारियर ल्यान्डिङ नै हो। तपाईँको क्यारियर ल्यान्डिङ फिजिकल हुनसक्छ अथवा आध्यात्मिक हुनसक्छ। तपाईँ एउटा वैज्ञानिक हुने होस् अथवा फिजिकल साइन्टिस्ट हुने होस् अथवा तपाईँ एउटा चाहिँ नि क्लर्क हुने होस् अथवा तपाईँ एउटा चाहिँ सफल कुशल म्यानेजर हुने होस् अथवा साइन्टिस्ट हुने होस् अथवा तपाईँ एउटा चाहिँ ठुलो फादरी गुरु अथवा तपाईँ एउटा दर्शनशास्त्री हुने हो। तपाईँको क्यारियर तपाईँले चाहिँ ड्रिम गरेको क्यारियर त्यो आध्यात्मिक पनि हुनसक्छ र त्यो फिजिकल गोल पनि हुनसक्छ। र एजुकेसन भनेको तपाईँलाई सहयोग गर्नको लागि हो, न कि तपाईँको बाधा अडचनको रूपमा हो। त्यसैले हायर एजुकेसनको जब हामी कुरा गर्छौँ त्यो हायर एजुकेसन भनेको के हो त भन्दा तपाईँलाई तपाईँको चाहिँ नि ह्याप्पी राख्ने हो। कसरी भने तपाईँको आफूले सोचेको क्यारियर ल्यान्डिङ गरेर तपाईँलाई सफल बनाएर तपाईँलाई ह्याप्पी गर्ने नै हो। त्यहाँभन्दा बढी हायर एजुकेसनको कुनै डिफ्रेन्ट रोल छ भनेर डिस्कस गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। अब वास्तवमा क्यारियर ल्यान्डिङलाई अर्को शब्दमा इम्प्लोएबिलिटी भनिन्छ। इम्प्लोएबिलिटी अथवा रोजगारी। रोजगारी तपाईँको चाहिँ नि स्वरोजगार पनि हुनसक्छ अथवा चाहिँ नि रोजगार पनि हुनसक्छ। स्वरोजगार तपाईँको चाहिँ आध्यात्मिक फिल्डमा पनि हुनसक्छ अथवा फिजिकल गोलको फिल्डमा पनि हुनसक्छ। तर जे होस् यी सबै इम्प्लोएबिलिटी नै हो, रोजगारी नै हो। अब जहाँसम्म अब रोजगारीको कुरा हामी गर्छौँ भने रोजगारीको लागि रियली चाहिँ असर गर्ने फ्याक्टरहरू के छन् त भन्ने बारेमा हामीले बुझ्न अलिकति जरुरी छ। रोजगारी यी इम्प्लोएबिलिटीको लागि असर गर्ने फ्याक्टरहरू के हुन् ताकि हामीले ड्रिम क्यारियर एचिभ गर्न सकियोस्, ती फ्याक्टरहरूलाई म्यानेज गरेर भन्ने यदि हामीले हेर्ने हो भने यो फर्मुला त्यति सजिलो नहोला। तर पनि जबसम्म अर्को सजिलो फर्मुला पत्ता लाग्दैन त इक्वेसन हामीले डेभलप गर्न सक्दैनौँ तबसम्म अहिले युनिभर्सिटी अफ द लिभरपुलका डाक्टर पल रेमन्डले डेभलप गरेको E बराबर Q + WE + S * C भन्ने जुन एउटा फर्मुला छ यसलाई नै हामीले अहिले इम्प्लोएबिलिटीको इक्वेसनलाई मान्न राम्रै होला। यदि हामीले पल रेमन्डको यो इक्वेसन E बराबर Q + W + S * C को कुरा गर्ने हो भने E भनेको इम्प्लोएबिलिटी हो, Q भनेको क्वालिफिकेसन, WE भनेको वर्क एक्सपिरियन्स, S भनेको स्किल र C भनेको कन्ट्याक्ट हो। अब जब हामी इम्प्लोएबिलिटी को डिटेलमा हामी जब चाहिँ एनालाइज गर्छौँ त्यसले गर्दा क्वालिफिकेसन भनेको तपाईँको चाहिँ नि योग्यता हो। क्वालिफिकेसनलाई वास्तवमा दुईटा कुरामा चाहिँ नि डिभाइड गर्न सकिन्छ। एउटा तपाईँको बडी अफ नलेज हो जसलाई हामीले नलेज भन्छौँ, वास्तवमा त्यो नलेज होइन कि बडी अफ नलेज हो। एक्ज्याक्टली तपाईँले चाहिँ नि कुन बडी अफ नलेज तपाईँसँग छ र अनि त्यसपछि तपाईँको एटिच्युड हो। जब तपाईँको बडी अफ नलेज तपाईँले पाउनुभएको बडी अफ नलेज र एटिच्युड दुईटा कुराहरू मिसाइन्छ त्यसले तपाईँको योग्यता निर्धारण गर्ने गर्छ। त्यस्तै वर्क एक्सपिरियन्स जो तपाईँले रियल कामबाट पाउनुहुन्छ। तपाईँले चाहिँ नि एउटा हायर एजुकेसनमा एउटा चाहिँ नि मक इन्भाइरोमेन्टमा लिनुभएको जति पनि चाहिँ नि प्रोजेक्ट वर्कहरू छ, जति पनि तपाईँले कामहरू गर्नुभएको छ, कुनै पनि विषयमा तपाईँ दक्ष नभइकन हुन त रियल इन्भाइरोमेन्ट गरेर तपाईँले काम गर्नुभएको छ, त्यो स्टिल तपाईँको लागि इन्भाइरोमेन्ट रियल भए पनि तपाईँ खालि सर्टेन एउटा चाहिँ मिसनको लागि सर्टेन पोइन्टमा गएर काम गर्नुभएको हुनाले तपाईँलाई मक इन्भाइरोमेन्ट नै हो। यु आर प्रिटेन्डिङ। त्यही भएर वर्क एक्सपिरियन्स जबसम्म तपाईँ एउटा रियल लाइफ इम्प्लोइमेन्टमा जानुहुन्न तबसम्म तपाईँलाई गेन गर्न सक्ने कुरा भएन। त्यसैले र अनि अरू तपाईँको प्रोजेक्ट वर्क चाहिँ नि हायर एजुकेसनमा इन्भल्भ भएको प्रोजेक्टहरू हायर एजुकेसनको बडी अफ नलेज र स्किलमा इन्डिकेट भएको हुनाले वर्क एक्सपिरियन्स भन्ने पार्टलाई तपाईँले हायर एजुकेसनले केही गर्ने भन्ने कुरा त्यति यहाँनिर सान्दर्भिक भएन। अब अनि त्यसपछि अर्को एउटा फ्याक्टर हो स्किल, जुन चाहिँ नि क्षमता तपाईँले चाहिँ हायर स्टडीबाट तपाईँ लिनुहुन्छ। अनि त्यसपछि रहेपछि कन्ट्याक्ट भनेको तपाईँको सम्पर्क भनेको तपाईँको हायर एजुकेसनको पनि हुन्छ र तपाईँको चाहिँ डेली लाइफको र तपाईँको चाहिँ नि जिन्दगीका धेरै चाहिँ नि फेजहरूका कन्ट्याक्टका कुराहरू भए। अनि यो चाहिँ तपाईँको चाहिँ जागिरको सन्दर्भमा पनि हुन्छ, इम्प्लोइमेन्टको बेलामा पनि हुन्छ
अनि क्वालिफिकेसन गेन गर्ने बेलामा पनि हुन्छ र स्किल डेभलप गर्ने बेलामा पनि हुन्छ। त्यसैले जब हामी यो कन्ट्याक्ट भन्ने कुराहरू कन्ट्याक्ट र यदि हामीले वर्क एक्सपिरियन्सलाई छोडेर हेर्दाखेरि अब तपाईले हायर एजुकेसनको समयमा तपाईको चाहिँ इम्प्लोएबिलिटीको लागि इम्प्याक्ट गर्ने तपाईको चाहिँ मेन क्राइटेरिया भनेको क्वालिफिकेसन र स्किल नै रह्यो। मैले अगाडि नै तपाईलाई भनिसकेँ क्वालिफिकेसन भनेको बडी अफ नलेज र एटिट्युड। हामी भन्छौँ भने स्किल भनेको स्किल सेट। अब जबसम्म हामी स्किल सेटको बारेमा हामी कुरा गर्छौँ भने स्किल सेट भनेको हाम्रो हायर एजुकेसनले बिल्ड इन गर्ने कुरा हो। त्यो बिल्ड इन जब क्रिएटिभिटी बिल्ड इन गरेर गर्ने गरिन्छ र त्यो क्रिएटिभिटीमा एउटा कग्निटिभ स्किल हुन्छ र अनि अर्को इफेक्टिभ स्किल हुने गर्छ। इफेक्टिभ स्किललाई हामी मोटिभेसन पनि भन्न सक्छौँ र कग्निटिभ स्किलले हो त्यसलाई सायद व्याख्या गर्न जरुरी नहोला। त्यो भएर क्रिएटिभिटी कुनै पनि एउटा चाहिँ हायर एजुकेसनको हाम्रो इन गोल भनेको एउटा हायर एजुकेसनका जति पनि स्टेक होल्डर छन् र स्टुडेन्टहरू छन् उनीहरूको लागि क्रिएटिभिटी बिल्ड गर्ने हो, बोथ कग्निटिभ स्किल एन्ड इफेक्टिभ स्किल अर मोटिभेसनल स्किल। त्यसको लागि जरुरी कुरा हो स्किल सेट, बडी अफ नलेज र एटिट्युड। यदि तपाईले हेर्नुभयो भने भगवानले कुनै पनि दुईजना व्यक्तिलाई एउटै स्किल एउटै क्षमता दिएर जन्माएका हुँदैनन्। जब प्रत्येक व्यक्ति बीचको स्किल डेभलप फरक हुन्छ भने जब त्यो व्यक्ति हायर एजुकेसनको लागि कुनै युनिभर्सिटी अथवा चाहिँ हायर एजुकेसन प्रोभाइडरको डोरमा पुग्छ त्यति बेला उसलाई चाहिँ वास्तवमा यदि हामीले सक्ने हो भने उसको लागि जरुरी चाहिँ कस्टम नलेज, स्किल एन्ड एटिट्युड दिनुपर्ने हो। कस्टम नलेज र स्किल दिनुपर्ने हो। कस्टम नलेज भनेको के? कस्टम नलेज भनेको कोही पनि मान्छे चाहिँ स्किल दिन आउन उसको ड्रिम क्यारियर के छ उसको। कुनै पनि मान्छे जब हायर स्टडीको लागि युनिभर्सिटीको ढोकामा आइपुग्छ भने अथवा हायर स्टडी दिने संस्थानको ढोकामा आइपुग्छ भने वास्तवमा उसको चाहिँ वाट यु वान्ट टु बी, फ्युचर के हुन चाहन्छ त्यो कुरो फाइन्ड आउट गरिसकेपछि उसँग त्यो ढोकामा आएको समय स्किल के छ र उसले चाहेको ड्रिम क्यारियर ल्यान्ड गर्नको लागि उसलाई के स्किल जरुरी छ, ग्याप के भयो। जब हामी त्यो ग्याप फाइन्डिङ गर्छौँ र अनि त्यसपछि हामीले चाहिँ उसलाई नलेज र स्किल सेट दिएर त्यो ग्यापको पूर्ति गर्ने काम नै हायर एजुकेसनको हो। त्यसैले के त भन्दा प्रत्येक इन्डिभिजुअलमा भएको ग्यापको डिफ्रेन्ट फरक हुने हुनाले यो चाहिँ कस्टम डिजाइन त्यो व्यक्ति विशेषलाई डिजाइन गरिनुपर्छ। सायद कस्टम डिजाइन असाध्यै बढी एक्सपेन्सिभ हुने हुनाले वास्तवमा चाहिँ अलिकति यसलाई चाहिँ कस्टम गर्नुको सट्टा एउटा बास्केटमा एउटा सर्टेन करिकुलमहरू डिजाइन गरेर अनि त्यही करिकुलमको फ्रेममा मिलोस् नमिलोस् विद्यार्थीहरूलाई डम्प गरेर पढाउने चलन अहिले संसारभरि नै हो। संसारको चलन जे होस्, जब हामी हायर एजुकेसनको रोलको बारेमा कुरा गर्दाखेरि अहिले हामीले नेपालको बारेमा हेरौँ। यदि हामीले नेपालको शिक्षा प्रणालीलाई हेर्ने हो भने अहिले हामीले नेपालमा चाहिँ प्राय गरेर शिक्षालाई जम्मा दुईटा क्याटेगोरीमा डिभाइड गरिन्छ। एउटा नन टेक्निकल र टेक्निकल भनिन्छ। के भने नन टेक्निकल टेक्निकल दुईटै क्लासरुम बेस्ड इन्भाइरोमेन्टमा पढाइ हुन्छ। त्यसपछि के हुन्छ भने हुन त टेक्निकललाई मिक्स इन्भाइरोमेन्ट भनिन्छ तर त्यो स्टिल क्लासरुम बेस्ड नै छ र 1 to many टिचर हुन्छन्। एउटादेखि धेरै टिचरहरू हुने गर्छन् र सबै पढाइहरू टिचर सेन्ट्रिक हुन्छ, करिकुलम सेन्ट्रिक हुन्छ अनि समटाइम लर्नर सेन्ट्रिक हुन्छ। कुनै चाहिँ प्रोजेक्ट वर्क गरेर आफ्नै क्रिएटिभिटीको दिइन्छ तर त्यसको बढी वेटेज दिएको हुँदैन। अनि कुनै पनि एउटा क्वेसन हुन्छ भने त्यो क्वेसन एउटा राइट सल्युसन हुन्छ। वास्तवमा इट इज डिस्कनेक्टेड फ्रम द practical reality. It is very highly disconnected from the practical reality छ र theory centric छ। हुन त टेक्निकललाई अलिकति मेनी पोसिबल एन्सर भएको बेस इन प्र्याक्टिकल फिल्ड वर्क, थ्योरी एन्ड एप्लाइड रियल लाइफ फिल्ड र इभन दो इट इज टेक्स्ट बुक बेस्ड लर्निङमा भने तापनि एक्ज्याक्टली इभन टेक्निकल पनि टोटली डिस्कनेक्ट फ्रम द प्र्याक्टिकल रियालिटिज इन 1 to many टिचर टेक्स्ट बुक बेस्ड theory centric even though there is a practical but the practice is also the totally theory centric not the applied centric curriculum मा चाहिँ हामीले एजुकेसन सिस्टम दिइरहेका छौँ।
एकातर्फ संसारको एजुकेसन सिस्टमले नै मान्छेको क्रिएटिभिटीलाई किल गर्यो, मान्छेको चाहिँ इन्टेलिजेन्सलाई किल गर्यो। यसले चाहिँ जुन इनोभेसन संसारलाई चाहिएको छ त्यो दिन सकेन भनेर चाहिँ धेरै ठुलो चिन्ता भइरहेको बेलामा र अनि त्यसको मूल रिजन चाहिँ के त भने सबैको लागि कस्टमर डिजाइन नलेज र स्किल डेभलप गर्न सकिएन। एभ्रीबडी अलरेडी इन द वान बास्केट। अनि एउटा चाहिँ सबैको लागि डिजाइन गरेको एउटा चाहिँ फ्रेम टाइपको बास्केटले वास्तवमा स्टुडेन्टको क्रिएटिभिटी चाहिँ बिल्ड होइन, किल गर्यो भन्ने किसिमको संसारकै चिन्ता भइरहेको बेलामा हामीलाई त्यहाँ माथि पनि अझ जस्ट द टेक्स्ट बुक बेस अनि वान एन्सर बेस थ्योरी सेन्ट्रिक टु मच ओल्ड करिकुलम सेन्ट्रिक एजुकेसन सिस्टम हामीसँग छ। त्यो एजुकेसन सिस्टमले वास्तवमा हामीलाई चाहिँ जसले त्यो एजुकेसन सिस्टमबाट सर्टिफिकेट लिएका छन् त्यो सर्टिफिकेट नै सर्टिफिकेट लिनेको लागि पीडाको सब्जेक्ट भएको र जसले त्यसमा इन्भेस्ट गरेका छन् अभिभावकहरूको चाहिँ सपनामा यसले तुषारापात गरेको कुरा त नेपालमा धेरै हायर लेभलबाट नै बाहिर आइसकेको कुरा हो। यसलाई फेरि हामीले हाइलाइट गर्न जरुरी छैन। तर हामीले हाइलाइट गर्नुपर्ने जरुरी के त भने अब यो कुरालाई हाउ वी क्यान एक्सेप्ट दिस च्यालेन्ज एन्ड हाउ वी क्यान सल्भ दिस च्यालेन्ज, त्यसको लागि चाहिँ नि आजको यो प्रेजेन्टेसनको चाहिँ नि फोकस हो। यसमा जब नन टेक्निकल र टेक्निकल भनेर हामीले चाहिँ नि वाट वी निड भनेर चाहिँ हामीले चाहिँ नि कुरा गरिरहेका छौँ भने हामी अब त्यो हायर एजुकेसनको चाहिँ प्रत्येक एक्सपेक्टेसन र रोलको बारेमा कुरा गर्दाखेरि सबैभन्दा पहिले द बडी अफ नलेज। हायर एजुकेसनको लागि सबैभन्दा चाहिँ इम्पोर्टेन्ट कुरा के देखियो त भन्दाखेरि हाम्रो बडी अफ नलेज, हाम्रो चाहिँ नि हायर एजुकेसनले चाहिँ नि हाम्रो विद्यार्थीहरूमा दिन सक्ने बडी अफ नलेज के त भन्ने बारेमा थोरै डिस्कस गरौँ। वास्तवमा जब हामी हाम्रो युनिभर्सिटी हायर एजुकेसनहरूको बडी अफ नलेजको कुराहरू गर्छौँ त्यो बडी अफ नलेज कति वर्ष पुरानो बडी अफ नलेज हो भन्नेको यकिन तथ्याङ्क हामीले पाउन सक्दैनौँ। तर जब हामी लिट्रेचर रिभ्यू गर्दै जान्छौँ लिट्रेचर रिभ्यूले के बताउँछ भने यो चाहिँ नि सेभरल डिकेड ओल्ड बडी अफ नलेज बेस्ड टेक्स्ट बुक छ, करिकुलम छ भन्ने कुरा क्लियरली इन्डिकेट गर्छ। तर जब हामी अहिले हाम्रो करिकुलमहरूलाई रिभ्यू गर्छौँ र वास्तवमा त्यो करिकुलमहरूको चाहिँ नि जुन चाहिँ बडी अफ नलेजलाई हामीले इस्टिमेट गर्छौँ त्यो इस्टिमेट गर्दा हामीले के पाउँछौँ भने नन टेक्निकलको त कुरै छोडिदिनुहोस्, जब हामी टेक्निकल पढाइ भनेर हामीले चाहिँ नि गर्व गर्ने गर्छौँ त्यो टेक्निकल पढाइको हाम्रो बडी अफ नलेज कति वर्ष ओल्ड छ भनेर हामीले हेर्ने हो भने यस्तो लाग्छ प्रिडिक्टेड अराउन्ड 60 इयर ओल्ड, 60 वर्ष अथवा त्योभन्दा बढी पुरानो बडी अफ नलेज बेसमा हाम्रा करिकुलमहरू छन् कि भन्ने कुराहरूको हामीले क्लियर हिन्ट पाउने गर्छौँ। हुन त यसलाई रिसर्चको कुनै पनि लिट्रेचर रिभ्यूले सपोर्ट गर्न सक्ने स्थिति नभएको र कसैले नगरेको देखिएकाले अथवा गरेको भए पनि हाम्रो उपलब्धता नभएको हो भने त्यो दुसरै कुरा हो। तर लिट्रेचर रिभ्यू र रिसर्च फाइन्डिङमा के पाइन्छ भने सेभरल डिकेड्स अगो भन्ने कुराले यो कुरालाई थोरै पुष्टि गर्छ। हामी यदि एउटा हामीले रियलाइज गर्नुपर्ने कुरा के छ भने यदि कुनै पनि चाहिँ नि इन्स्टिट्युसनको बडी अफ नलेज, करिकुलमको बडी अफ नलेज 60 इयर ओल्ड बेस छ भन्नुको अर्थ वी आर टिचिङ द आवर स्टुडेन्ट टोटल्ली अब्सोलेट। हामीले टोटल्ली अब्सोलेट शिक्षा हाम्रो विद्यार्थीहरूलाई दिइरहेका छौँ। जब संसारमा हायर स्टडीहरूले चाहिँ स्टुडेन्टहरूको चाहिँ इनोभेटिभ स्किल किल गर्यो भनेर संसार चिन्ता भइरहेको बेलामा हामीलाई किलभन्दा पनि बियोन्ड गएर चाहिँ हामीले 60 इयर ओल्ड मोर वर्स एजुकेसन बडी अफ नलेज बेसमा हामी गइरहेका छौँ भन्दा यो अलिकति काहेल लाग्दो स्थिति नै हो। दोस्रो एक्सट्रिम सर्टेज अफ एजुकेसन सपोर्टिङ द इन्फ्रास्ट्रक्चर, हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरलाई सपोर्ट गर्नको लागि चाहिँ नि एजुकेसनलाई सपोर्ट गर्ने इन्फ्रास्ट्रक्चरको लागि चाहिँ हाम्रो एक्सट्रिमली सर्टेज फन्डिङ सर्टेज अनि टिचर्स ट्रेनिङ र ट्रेनिङ एकोमोडेसन गर्ने फेसिलिटी दिज आर
एक्सट्रिम सर्टेज अफ द एजुकेसन सपोर्टिङ इन्फ्रास्ट्रक्चर, त्यो हाम्रो चाहिँ अर्को एउटा चाहिँ बडी अफ नलेज बेसमा भएको लिमिटेसन छ। र अनि तेस्रो के छ भने नो इन्क्युबेसन सेन्टर टु सपोर्ट द कन्टेन्ट करिकुलम एन्ड द सपोर्ट टु द इनोभेसन इन्क्लुजन। वास्तवमा यो नेपालको मात्रै होइन, संसारमा नै रियलाइज गरिएको अहिलेको समस्या के हो भने जब विद्यार्थी वर्क इन्भाइरोमेन्टमा थ्योरिटिकल इन्भाइरोमेन्टमा पढेर आउँछन्, जब उनीहरू इन्डस्ट्रीमा आउँछन्, वास्तवमा उनीहरू टोटली डिस्कनेक्ट विथ द इन्डस्ट्री, वाट इन्डस्ट्री निड, वाट द लोकल मार्केट निड, वाट द लोकल इम्प्लोएबिलिटी सिचुएसन निड, टोटल डिस्कनेक्ट हुन्छन् र डिस्कनेक्ट भएर मार्केटमा आउँछन्। उनीहरू न त रोजगारमा न त सेल्फ रोजगारमा जानको लागि नै क्वालिफाइड भेटिन्छन्। यो संसारको समस्या हो, नेपालको मात्र होइन। तर त्यसमा पनि के भयो भने अब अलरेडी अब्सोल्युट बडी अफ नलेज बेस स्टडीको लागि त्यत्रो समय चाहिँ खर्चेर आएको चाहिँ मेन पावरबाट हामीले के प्रोडक्टिभिटीको आशा गर्ने भन्ने किसिमको क्वेसनहरू जब इम्प्लोएबिलिटी अथवा इम्प्लोएबिलिटी फ्याक्टरमा लाग्ने गर्छ, त्यति बेला हामीले चाहिँ के चाहिँ रियलाइज गर्छौँ भने एजुकेसन सेक्टरको नाममा हाम्रो भएको खर्च, एजुकेसन सेक्टरको नाममा चाहिँ राष्ट्रले बियर गरेको अहिलेसम्म एब्जर्भ गरेको कस्ट निड टु बी रिभाइभ, निड टु बी रिकन्सिडर भन्ने कुराहरू अगाडि आउने गर्छ। हुन त कतिपय हाम्रा विद्वान मित्रहरू जो टोटली एकाडेमिक इन्भाइरोमेन्टमा मात्रै हुनुहुन्छ र चाहिँ प्र्याक्टिकल इन्भाइरोमेन्टमा काम गर्नुभएको छैन, अथवा चाहिँ अलिकति चाहिँ रिसर्चमा इन्भल्भ हुनु होला तर चाहिँ पब्लिक ट्याक्सबाट हुने रिसर्चहरू जस्तै चाहिँ युनिभर्सिटी जसको चाहिँ केही रिसर्च गर्नु पर्यो, रिसर्चको लागि पैसा चाहिँ समबडी विल गिभ, द्याट कम द पब्लिक ट्याक्स भने डिरेक्टली इन्डाइरेक्टली। जहाँ चाहिँ रिसर्च र इनोभेसनको लागि आफैले चाहिँ कस्ट अफ डुइङ बिजनेस नगरिकन खालि अर्कालाई चाहिँ ट्याक्स लेभी गराएर आउने इन्स्टिट्युसनमा इजी मनी प्राप्तबाट चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा बस्नुभएका मित्रहरूले के भन्ने गर्नुहुन्छ भने हाम्रो चाहिँ नेपालमा त्यता थुप्रै रिसर्चहरू भएका छन् र फेरि रिसर्चको जरुरी छैन भनेर भन्ने गर्नुहुन्छ। त रिसर्च भएका छन् तर कुन सेक्टरमा रिसर्च भएका छन्? एउटा एकाडेमिक रिसर्च जुन चाहिँ जसको चाहिँ इनोभेसनमा जानै सक्दैन त्यसमा रिसर्च भएका छन् कि रियल्ली त चेन्जिङ मार्केटको लागि चाहिँ एउटा इनपुट दिन सक्ने र त्यो आइडियालाई चाहिँ इन्भोइससँग क्याच गर्न सक्ने रिसर्च भएका छन् भन्ने कुराहरू सायद उहाँले अन्दाज समेत पनि गर्न सक्नुहुन्न। अनि दोस्रो कुरा हामीलाई के भन्ने गरिन्छ भने होइन यहाँ करिकुलमहरू पटक पटक रिप्लेसमेन्ट भएको छ र अनि यहाँ एउटा डिस्कनेक्ट के छ भने करिकुलम चेन्ज र बडी अफ नलेजको बेस भनेको एउटै कुरा होइन। होला कुनै देशमा नेपालमा पञ्चायत थियो, अब करिकुलमबाट पञ्चायत हटाउन हामी लाग्यौँ, पञ्चायतका नेताहरूको अथवा चाहिँ महारानीहरूका चाहिँ कविता थिए त्यो हामी हटाउन लाग्यौँ, अथवा चाहिँ बहुदल आयो अथवा चाहिँ कुनै एउटा चाहिँ गणतन्त्र भन्ने वर्ड आयो, गणतन्त्र भन्ने वर्ड हामी चेन्ज गर्न लायौँ। द्याट इज नट वाट वी आर टकिङ, द्याट इज जस्ट द पोलिटिक्स, द्याट इज द पोलिटिकल चेन्ज टु रिफ्लेक्ट सम पोलिटिकल चेन्ज इन द सम टेक्स्ट बुक अर समथिङ एल्स। त्यो बडी अफ नलेज होइन। र अनि सबैभन्दा पीडाको समय के भने यदि तपाईँ कोही पनि एकाडेमिसियन खालि मैले करिकुलम चेन्ज गरेँ भनेर चाहिँ करिकुलमलाई चाहिँ एउटा चाहिँ एजुकेसनलाई झन् फर्दर वर्सतिर लाने भन्दा पनि बडी अफ नलेज बेस भनेको के हो र अनि अहिले चेन्जिङ मार्केट, अहिले संसारको चेन्जिङ मार्केट डिमान्डलाई मिट गर्नको लागि संसारमा धेरै ठुलो टेक्नोलोजीहरू चेन्ज भएको छ र अहिले लेटेस्ट टेक्नोलोजी र अहिले चाहिँ फ्युचरमा चाहिँ मान्छेको चाहिँ डिमान्ड के हुन्छ, वाट इज द फ्युचर मार्केट डिमान्ड भनेर त्यो फ्युचर मार्केट डिमान्डलाई मिट गर्न सक्ने अहिलेको लेटेस्ट टेक्नोलोजी, त्यो टेक्नोलोजी बेस्ड कन्टेन्ट र चाहिँ त्यो टेक्नोलोजी बेस्ड कन्टेन्टलाई ह्यान्डल गर्न सक्ने गरी भएको चाहिँ प्र्याक्टिकल र थ्योरिटिकल कोर्स, त्यसलाई हामीले बडी अफ नलेज भनेको हो। त्यो लेटेस्ट बडी अफ नलेज इन्कर्पोरेट जबसम्म हामीले करिकुलममा गर्दैनौँ, त्यो चाहिँ नै यो फलानु चाहिँ यो के अरे संसारको यो चाहिँ युनिभर्सिटीमा पढाएको अथवा यो हायर एजुकेसनमा पढेको भनेर त्यसलाई लिएर आएर चाहिँ त्यो चाहिँ करिकुलममा रिराइट गरेर अथवा अङ्ग्रेजीको दुईवटा चाहिँ ग्रामर चाहिँ त्यसलाई चाहिँ करेक्सन गरेर अथवा चाहिँ नेपालको चेन्जिङ पोलिटिकल सिनारीको सानो कुरालाई त इन्कर्पोरेट गरेर यो बडी अफ नलेज बेस ओभरहल सम्भव छैन र हुने छैन र त्यसले प्रोडक्टिभ एजुकेसन सिस्टम दिँदैन।
अब क्वेसन रह्यो यो बडी अफ नलेजलाई कसरी चाहिँ इन्कर्पोरेट गर्ने र यो बडी अफ नलेजलाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने कुरामा यदि तपाईले नेपालको एजुकेसन सिस्टम हेर्नुभयो भने त्यहाँ पब्लिक युनिभर्सिटीहरू पनि छ र प्राइभेट युनिभर्सिटीहरू पनि छ, प्राइभेट स्कुलहरू पनि छन्। यदि प्राइभेट स्कुलहरू भए पनि के छ भने त्यहाँ एउटा पब्लिक युनिभर्सिटी छ र एउटा चाहिँ ट्रिटमेन्ट युनिभर्सिटी गभर्नमेन्ट युनिभर्सिटीहरू छ, तर गभर्नमेन्ट युनिभर्सिटीले नै सबैको चाहिँ क्वालिटी मोनिटरहरू गर्छ। र अनि त्यहाँ चाहिँ के गरिएको छ भने हुन त एफडिआई भनेर चाहिँ फरेन इन्भेस्टमेन्ट, डिरेक्ट फरेन इन्भेस्टमेन्ट त्यहाँ चाहिँ 100% लगाउन पाउने भन्ने चाहिँ प्रोभिजन पनि छ। तर यो बडी अफ नलेज बेस रिक्वायरमेन्टको लागि चेन्ज गर्नको लागि चाहिँ नि जुन हामीले चाहिँ चाहे तपाईँ फरेन चाहिँ डाइरेक्ट इन्भेस्टमेन्टबाट बनेका चाहिँ स्कुलिङहरू हुन् अथवा त्यहाँ चाहिँ पब्लिक टाइपका हुन् अथवा गभर्नमेन्ट कन्ट्रोल हुन्, दे द वान अथोरिटी दे आर कन्ट्रोलिङ द अल द करिकुलम एन्ड दे आर बेन्चमार्किङ बेस्ड अन द बडी अफ नलेज दे हेभ डिभाइस। त्यहाँ के छैन भने जबसम्म गभर्नमेन्ट कन्ट्रोल युनिभर्सिटी जुन चाहिँ मेजर मापदण्ड हो ब्याचलर मास्टर अथवा पिएचडी लेभलको लागि त्यहाँ चेन्ज नभइकन र ती बडी अफ नलेज अपडेट नगरिकन अरू इन्स्टिट्युसनहरूलाई पनि हामीले अपडेट गरेर त्यसलाई करेक्सन गर्न सक्ने स्थिति भने नेपालमा छैन। अब दोस्रो हेरौँ स्किल बेस। के हो त यो स्किल बेस भनेको? के हाम्रो एजुकेसन सिस्टम जसले चाहिँ allow us to build in skill that we are trying to build in। मैले अगाडि नै भने जुन चाहिँ फाइन्ड द ग्याप एन्ड फिल द ग्याप भनेर, के हाम्रो एजुकेसन इन्स्टिट्युसनहरूले चाहिँ अहिले हामीसँग भएको चाहिँ सिस्टमले त्यसलाई हामीले अलाउ गर्छ भन्ने बारेमा हामीले सानो रिभ्यू गर्दाखेरि हाम्रो अहिलेको चाहिँ बैठकी पोलिसी जुन चाहिँ नयाँ लेटेस्ट पोलिसीमा ल्याइएको छ त्यसले वास्तवमा चाहिँ यसलाई त्यति सहयोग गर्ने देखिन्न। किनभने यदि तपाईँले चाहिँ अलिकति सिरियसली हेर्नुभयो भने इन नेपाल द गभर्नमेन्ट हेज इस्युड डिरेक्टिभ टु प्राइभेट स्कुल टु एलोकेट 60% अफ द ट्युसन फी एज टिचर स्यालेरी। यहाँ के भनेको छ भने एउटा पोलिसी हुन त त्यही सधैँ कारणले ल्याइएको होला, तर पोलिसीले चाहिँ तपाईँले जति ट्युसन फी उठाउनुहुन्छ अभिभावकसँग त्यो ट्युसन फीको 60% अफ द मनी टिचरको स्यालेरीमा डिरेक्ट जानुपर्छ। अब तपाईँको रह्यो यदि तपाईँको गभर्नमेन्ट र चाहिँ पब्लिक कन्ट्रोलमा त के छ भने ट्याक्सको मनी आउने हो, जनतालाई लेभी लगाइदिए पुग्यो। तर पनि के छैन भने त्यहाँ चाहिँ हाम्रो चाहिँ अब्सोलेट चाहिँ हाम्रो बडी अफ नलेज बेस्ड एजुकेसन सिस्टम छ, तर त्यसैले कन्ट्रोल गर्ने हो। अब र एफडिआई एज अ चाहिँ डायस्पोरा हामीले यदि त्यहाँ चाहिँ आफ्नै चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टबाट बनाएको इन्स्टिट्युसनबाट हामीले के यसलाई चाहिँ पूर्ति गर्न सक्छौँ त भनेर हामीले रिभ्यू गर्दाखेरि वास्तवमा के छ भने चाहे त एफडिआई स्रोतबाट आओस् अथवा अरू स्रोतबाट आओस्, एक्ज्याक्टली त्यो 60% तपाईँको त्यहाँबाट ट्युसनमा लिनुभएको फी जुन तपाईँको वास्तवमा स्कुलको सम्पूर्ण फी जस्तै हुन जान्छ अहिलेको नेपालको सन्दर्भमा तपाईको चाहिँ स्यालेरीमा एलोकेट गर्नै पर्ने हुन्छ। बाँकी रहेको 40% जुन चाहिँ पब्लिक र चाहिँ गभर्नमेन्ट चाहिँ बिल्डिङदेखि सबै चाहिँ पब्लिकली फन्डेड भएको हुनाले सायद त्यसको कस्ट चाहिँ ब्रेक इभन पोइन्टमा हिसाब नगरी होला। तर अब तपाईँले बाँकी रहेको चाहिँ 40%मा तपाईँको आफ्नो इन्फ्रास्ट्रक्चर ब्रेक इभन तपाईँले 21% हटाइदिनु भयो भने पनि त्यहाँ जस्ट चाहिँ रहने भनेको 20% हो। त्यो 20%मा अर्को कन्टिन्जेन्सी फी तपाईँले 5 देखि 7% काट्दिनुहोस्। 5 देखि 7% बाँकी रहेको चाहिँ 5 to 7% मा तपाईँले कसरी त्यसलाई कस्टम डिजाइन गर्नुहुन्छ, तपाईँले कसरी त्यसमा ल्याब बनाउनुहुन्छ, तपाईँले कसरी त्यसलाई चाहिँ पिपुलहरूलाई चाहिँ स्टिम ल्याबमा जस्तो गरेर चाहिँ सबै चाहिँ नलेज र स्किल बेस बनाउनको लागि प्र्याक्टिकल र टु सो इन फ्रन्ट अफ देम गराउन सक्नुहुन्छ। त्यसैले के छ भने अहिलेको जुन मोनिटरी एन्ड द वेदर पोलिसी जुन चाहिँ अहिले त्यहाँ फर्मुलेट गरेर डिक्टेट गरिएको छ त्यसले अहिले हाम्रो चाहिँ स्किल बेसको लागि चाहिँ सपोर्टिङ सिचुएसन त्यहाँ छैन। हुन त नेपालको यदि तपाईँले चाहिँ इन्टेल क्याप एनालाइसिस 2014 हेर्नुभयो भने नेपालमा चाहिँ अहिले वास्तवमा भन्यो भने भोकेसनल एजुकेसन टाइप स्कुल प्राइमरी एजुकेसन इमर्जिङ अपर्च्युनिटी हो, तर चाहिँ
भेरी चाहिँ नि हायर चाहिँ नि भाइबल अपर्च्युनिटी करेन्टली भनेको टेक्नोलोजी एन्ड कन्टेन्ट प्रोभाइडर र हायर एजुकेसन मेडिकल स्कुल इन्जिनियरिङ कलेज यस्तै टाइपको चाहिँ अरू चाहिँ प्र्याक्टिकल कलेज हुन त यो डाटामा पनि चाहिँ इन्क्युबेसन सेन्टर टाइपको चाहिँ उसलाई चाहिँ इन्डिकेट गरिएको छैन र यतिसम्म कि यदि चाहिँ नेपालको मात्रै होइन नेपाल बाहिर भएका चाहिँ हामी प्राज्ञ र विज्ञको कुरा गरौँ प्राज्ञहरूको यदि तपाईँले फाइन्डिङ हेर्नुभयो भने पनि नेपालमा जम्मा 3टा टाइपको स्कुलहरू मात्रै जरुरी छ भन्ने किसिमको चाहिँ फाइन्डिङहरू हामीले उनीहरू निकालेको पाउँछौँ उनीहरूको फाइन्डिङ एउटा गभर्मेन्ट स्कुल अनि एउटा चाहिँ नि ओपन युनिभर्सिटी टाइपको चाहिँ कम्युनिटी स्कुल अनि अर्को चाहिँ नि टिचर स्कुल भनेर चाहिँ भन्ने गर्छन् उनीहरूले तर त्यो एप्लाइड र चाहिँ यो इनोभेटिभ टाइपका चाहिँ स्कुलहरूको लागि तयारी कमन इभन बाहिरै बसेको चाहिँ नेपाली डायस्पोराहरूकै चाहिँ फाइन्डिङमा हामी तपाईँले देख्न सक्नुहुन्न भनेपछि यहाँको अहिलेको स्किल बेसमा के छ भने सबैभन्दा पहिले त जबसम्म कुनै पनि एउटा चाहिँ स्टुडेन्टहरू स्किल बेसमा पर्फेक्ट हुँदैनन् तबसम्म दे विल बी डिस्कनेक्ट फ्रम द मार्केट जब एजुकेसन सिस्टम बडी अफ नलेज डिस्कनेक्ट फ्रम द मार्केट हुन्छ जब स्किल विक डिस्कनेक्ट फ्रम द मार्केट हुन्छ ती चाहिँ नै मेन पावरले तपाईँलाई चाहिँ नि इन्डस्ट्रीसँग स्ट्रङ टाई गरेर इन्डस्ट्रीको लागि चाहिने इम्प्लोइड त सेल्फ इम्प्लोइडलाई चाहिने जनशक्ति उत्पादन गर्न सक्ने त कुरै भएन तर जनशक्ति र इन्डस्ट्रीलाई चाहिँ नि चाहिने चाहिँ जनशक्ति न त तपाईँको चाहिँ नि युनिभर्सिटी बेस कलेजले दिन्छ न त तपाईँको टिचिङ बेसले दिन्छ न त तपाईँको कम्युनिटी बेसले दिन्छ यो दिन्छ तपाईँलाई इनोभेटिभ चाहिँ इनोभेटिभ एजुकेसन प्रोभाइडरहरूले मात्रै दिन्छ र त्यसलाई चाहिँ नि न त चाहिँ अहिलेको चाहिँ नेपालको चाहिँ एक्जिस्टिङ इन्फ्रास्ट्रक्चरमा त्यसलाई रिकमेन्ड गरिएको छ न त चाहिँ हामी डायस्पोरा बेस इन्टेलेक्ट भनेर हामीले चाहिँ नि ठुला चाहिँ के भन्छौँ हामीले चाहिँ एउटा चाहिँ डिक्लेरेसनको नाममा हामीले जारी गरेको हाम्रो फाइन्डिङले दिएको छ द्याट इज वाइ देयर इज अ भेरी बिग लुप होल देयर देयर इज अ बिग लुप हियर एन्ड इट निड टु बी फिल्ड यसलाई कसरी फिल गर्ने भन्ने कुरामा के भने हामीले के कुरा चाहिँ रियलाइज गर्न जरुरी छ भने हाम्रो चाहिँ नि दुईटा वर्ड छ एउटा चाहिँ विज्ञ अर्को प्राज्ञ दे आर डिस्कनेक्टेड फ्रम द मार्केट एउटा प्राज्ञिक फाइन्डिङले र एउटा प्राज्ञिक इन्भल्भमेन्टको फाइन्डिङले हामीले त्यसलाई जतिसुकै हाई रेटिङ गरे पनि मार्केट ओरिएन्टेड र मार्केट डिमान्ड बेस इनोभेटिभ फाइन्डिङलाई तपाईँलाई सहयोग गर्न सक्दैन दे विल टोटल डिस्कनेक्ट यो मैले चाहिँ नि नेपालको हुँदा यो संसारको एक्सपिरियन्स छ र संसारको फाइन्डिङ हो यो संसारमा चाहिँ विभिन्न इन्स्टिट्युसनहरू हेर्नुहोस् दिस द फाइन्डिङ जबसम्म तपाईँले चाहिँ विज्ञहरू जबसम्म तपाईँले एक्सपर्टहरू जबसम्म तपाईँले मार्केटका चाहिँ इन्टरप्रिनरहरू मार्केटका इन्डस्ट्रिजहरू उनीहरूलाई चाहिँ नि बिल्ट इन उनीहरूको चाहिँ एउटा चाहिँ डिमान्ड बिल्ट इन भएर उनीहरूको फिडब्याक इन तपाईँले चाहिँ एजुकेसन सिस्टम डिजाइन गर्न सक्नुहुन्न तपाईँले कुनै हार्वर्ड अथवा कुनै चाहिँ एउटा चाहिँ अक्सफोर्डको युनिभर्सिटीको मान्छे ल्यायो भनेर अथवा तपाईँले एउटा युनिभर्सिटी एउटा एकाडेमिसियन ल्याएर दे विल नट डेलिभर द इनोभेसन दे विल नट किनभने न त उनीहरूले अमेरिकामा त डेलिभर गर्न सके न त उनले अफगानिस्तानमा डेलिभर गर्न सके न त युकेमा डेलिभर गर्न सके न त चाहिँ जापानमा डेलिभर गर्न सके यतिसम्म मात्रै भएन कि इभन हार्वर्ड युनिभर्सिटी आफैले भनेकोले उनीहरूले त इनोभेसन क्रिएट भएन झन् डिस्ट्रक्सन गरे भनेर चाहिँ फाइन्डिङ दिइरहेको अवस्थामा फेरि हामी चाहिँ ब्याकवर्ड डिरेक्सनमा गएर वी क्यानट डेलिभर द इनोभेसन देयर वी क्यानट क्रिएट द स्किल बेस एज वेल एट द सेम टाइम इभन वी क्यानट क्रिएट द करिकुलम द्याट विल बी द करेन्ट नलेज बेस यो फ्याक्टरमा चाहिँ हामीले अलिकति चाहिँ ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ अब रह्यो एटिट्युड जब हामी एटिट्युडको कुरा गर्छौँ हामीले एउटा रियलाइज गर्नुपर्ने कुरो चाहिँ के हो भने युनिभर्सिटीमा तपाईँले चाहिँ नलेज सिकाउन सक्नुहुन्छ स्किल सिकाउन सक्नुहुन्छ तर एटिट्युड भन्ने कुरा चाहिँ मान्छेले आफूले जन्मिएको हुर्किएको र वरिपरिको सराउन्डिङबाटको वातावरणबाट सिक्ने गर्छ त्यसैले वी थिङ्क पोजिटिभ भन्ने चाहिँ जुन एउटा चाहिँ अहिले मूल मन्त्र भएर सबैको मुखमा सुन्ने गरिन्छ इभन भेरी हाइएस्ट नेगेटिभ थिङ्करले पनि
बी पोजिटिभ भनेर तपाईँ हामीलाई चाहिँ सल्लाह दिने गर्छ। वाट इज द रियल मिनिङ अफ द थिङ पोजिटिभ इज द एटिच्युड, मेक योर एटिच्युड गुड भन्ने हो। एटिच्युड इज नट द, एटिच्युड सुड बी द लर्न, क्यानट बी टच। यो कुरामा सायद दुविधा छैन, तर एटिच्युड बेसको लागि हामीलाई चाहिने भनेको इन्भाइरोमेन्ट हो। अब हामीले एकाडेमिक इन्भाइरोमेन्टको कुरा गर्दाखेरि केही चाहिँ नि हुन त त्यहाँ थुप्रै कुराहरू छन्, मान्छे जन्मदा हुर्कँदा र अनि हामीसँग भएको चाहिँ नि उसले प्यारेन्ट र आफ्नो चाहिँ फ्यामिलीबाट लिएको चाहिँ कुराहरू, साथीभाइबाट लिएको कुराहरू, वातावरणबाट लिएको कुराहरू, यी सबैले उसको एटिच्युडलाई डिफाइन गर्छ। तर अब अहिले चाहिँ नि सामान्य डिस्कसनको लागि एउटा हामीले भिजुअल चाहिँ कुराहरू हेर्दाखेरि एउटा सेन्टर फर इन्भेस्टिगेसन एन्ड जर्नलिजम इन नेपाल भन्नेमा त्यहाँ चाहिँ एउटा चाहिँ नि आजभन्दा 3 वर्ष अगाडि एउटा न्युज पब्लिस भएको थियो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभागमै चाहिँ नि त्यो थेसिसको चाहिँ नि खरिद बिक्री हुन्छ भनेर त्यसको इन्भेस्टिगेसनमा 700 सम्म चाहिँ नि प्राज्ञहरू चाहिँ इन्भल्भ भएको भन्ने किसिमको रिपोर्ट दिएको थियो। यो रिपोर्ट कहाँसम्म सत्य छ भन्दा पनि यो रिपोर्टले चाहिँ नि कस्तो इन्भाइरोमेन्ट क्रिएट गरेको छ हाम्रो चाहिँ नि स्टुडेन्टलाई र युनिभर्सिटी अथवा हायर एजुकेसनमा, जसले चाहिँ नि उनीहरूको चाहिँ नि एटिच्युड बिल्ड के गर्ला। शिक्षा भनेको एनी हाउ पैसातिर कमाऊ, सर्टिफिकेट लिऊ भन्ने चाहिँ नि के त्यो शिक्षाले चाहिँ नि त्यसरी लिएको शिक्षा अथवा त्यो इन्भाइरोमेन्टमा एचिभ गरेको शिक्षा जसले आफ्नो क्रेडिबिलिटी लुज गर्छ त्यसले के, अनि त्यो शिक्षा चाहिँ नि अभिभावकको चाहिँ नि लगानीलाई चाहिँ नि दुस्सरापात गर्ने र जसले लिएको छ त्यसैको लागि पीडादायी नभने के त्यसले चाहिँ नि त्यो चाहिँ नि आशीर्वादमुखी बन्छ र। तपाईँले सायद पटक पटक देख्नुभएको होला, इभन चाहिँ पत्रिकाहरूको कटिङमा, अनि त्यसपछि चाहिँ नि भएन के अरे खम्बा खम्बामा चाहिँ त्यसै 4000 7500मा लेखिन्छ कन्ट्याक्ट गर्नुहोस् भन्ने कुराहरू। के यसरी चाहिँ एउटा चाहिँ यो थेसिसहरू भनेको जुन हामीले चाहिँ हायर एजुकेसनमा मक इन्भाइरोमेन्टलाई अलिकति प्र्याक्टिकल इन्भाइरोमेन्ट पनि विद्यार्थीले जानुन् भनेर लेखिएको थेसिस, यसरी अर्कालाई पैसा तिरेर लेखाएको थेसिसले के हाम्रो चाहिँ एटिच्युड बेसलाई डेभलप गर्ला। अझ एउटा पत्रिकामा त कीर्ति चोर्ने उपकुलपति भन्ने किसिमको चाहिँ न्युज संसारभरि चाहिँ पब्लिस भएको छ र संसारभरि चाहिँ एउटा युनिभर्सिटीको क्रेडिबिलिटीलाई किल मात्रै गर्ने काम गरेको छैन। त्यहाँ भएका चाहिँ हाम्रो विद्यार्थीहरूलाई पनि फ्रस्ट्रेट मात्रै होइन कि एउटा हीनता बोध डेभलप गरेको छ, त्यसले चाहिँ कुन किसिमको एटिच्युड डेभलप गरिरहेको छौँ हामी। त्यसैले अब जुन हामीले चाहिँ नि यहाँनिर गएर चाहिँ एटिच्युडको कुरा गऱ्यौँ, स्किल सेटको कुरा गऱ्यौँ, बडी अफ नलेजको कुरा गऱ्यौँ, एटिच्युडको कुरा गऱ्यौँ, यी कुराहरू यो तिनटाले हामीले हाउ वी क्यान बिल्ड द कग्निटिभ स्किल एन्ड इफेक्टिभ मोटिभेसन स्किल, यो कुरा चाहिँ हाम्रो लागि अहिले चाहिँ निकै च्यालेन्जिङ हो। अब क्वेसन रह्यो चाहिँ डायस्पोराहरूले चाहिँ हायर एजुकेसनमा अब हामीले यसलाई कसरी चाहिँ डायस्पोरा सपोर्ट गर्न सकिएला भन्ने कुराहरू गर्दा के छ भने जब एटिच्युडको फ्याक्टरमा यो कसरी टिचिङ गर्ने कुरा नभएको हुनाले यो नेपाल आफैले चाहिँ डिल गर्नुपर्ने कुरा हो। त्यसमा चाहिँ हामी डायस्पोराहरूको चाहिँ नि सायद चाहिँ खालि शुभकामना हुन सक्ला, त्यहाँभन्दा बढी कुछ केही गर्न सकिने स्थिति नहोला। अब क्वेसन रह्यो बडी अफ नलेज बेसमा जुन यो अब्सोल्युट चाहिँ बडी अफ नलेज छ, मेबी द 40 year ओल्ड, यो बडी अफ नलेजलाई चाहिँ नि हामीले अहिले चाहिँ अलिकति चाहिँ नि इनोभेटिभ इन्क्युबेटर मार्फत चाहिँ सायद यो प्रब्लम सल्भ गर्न सकिन्छ। त्यो बारे हामी पछि कुरा गर्नेछौँ। अनि त्यसपछि रह्यो स्किल सेट। यो स्किल सेटमा चाहिँ नि अब यो पोलिसी जुन चाहिँ अहिले हामीले थोरै चाहिँ गभर्मेन्टसँग चाहिँ लबिङ गरेर एटलिस्ट एफडिआईको लागि चाहिँ यो पोलिसी लागू नहोस् भन्ने किसिमबाट हुन्छ कि इन्फ्रास्ट्रक्चर ट्रेनिङ र क्रिएटिभिटीको लागि हामीले चाहिँ नि सपोर्ट गरेर हुन्छ कि र इन्क्युबेटर इनोभेटरहरूलाई नेपालमा चाहिँ नि भित्र्याउनको लागि सहयोग गरेर हुन्छ। सायद हामीले स्किल सेट डेभलपमेन्टमा पनि केही सिग्निफिकेन्ट रोल प्ले गर्न सकिएला ताकि नेपालका ग्रेजुएटहरू नेपालका चाहिँ नि मार्केटमुखी हुन् अथवा मार्केटमा कन्जम्सन गर्न चाहिँ क्यापेबल हुन् भन्ने चाहिँ बारेमा सायद अहिले यहाँ सोच्न सकिने पोइन्ट डेभलप भएको छ।